दर्शकवृन्द नमस्ते सम्पदा लिम्बू उपस्थित भएकी छु र आज फेरि पनि हामी यो ललितपुरको बागडोलको यो चाहिँ मल पोखरीमा आइपुगेछौँ. हामीले हिजो पनि यहाँको रिपोर्ट बनाएर भिडियो हालेका थियौँ र धेरैजनाले यो स्थानको बारेमा चाहिँ एकदमै चिन्ता व्यक्त गर्नुभएको थियो. उहाँहरूले यो ठाउँमा नजान पनि धेरै दर्शकहरूले आग्रह गर्नुभएको थियो र आज चाहिँ हामीलाई थाहा भएअनुसार चाहिँ यहाँनिर सुरक्षाकर्मीज्यूहरू आउनुभएको थियो र यहाँनिर हामी आउनुभन्दा अगाडि चाहिँ धेरैजना यहाँनिर आउनुभएको थियो. उहाँहरूलाई सबैलाई हटाइसक्नु भएको छ र आजदेखि यो स्थानमा चाहिँ प्रतिबन्ध लगाउनु भएको रहेछ र अहिले पनि हाम्रो केही दिदीबहिनीहरू चाहिँ यहाँनिर खेल्नको लागि हेर्नको लागि भनेर आउनुभएको छ र उहाँहरू चाहिँ त्यतिकै फर्किँदै हुनुहुन्छ. उहाँहरूलाई चाहिँ कस्तो लागेको छ यो विषयमा हामी जानकारी लिन्छौँ. हेलो नमस्ते. नमस्ते आमा, कहाँदेखि आउनुभयो? काँडादेखि. काँडाघारीदेखि. हजुरको नाम? सीता दाल. यहाँ विशेष के को लागि आउनुभएको थियो? हेर्न, त्यहाँ भित्र तपाईँलाई बस्न मन थियो. तपाईँले कसरी थाहा पाउनुभयो यहाँको यो स्थानको बारेमा? मोबाइलमा देखेर आएको. ओके. अनि यहाँनिर त एकदमै ढलको फोहोर पानीहरू छ अरे, अनि यो एकदमै डेन्जर ठाउँ छ अरे, यो थाहा थियो कि थिएन तपाईँलाई? थिएन. कसैले केही भनेन? त्यहाँ गएर चाहिँ नाच्छु टिकटक बनाउँछु भन्ने थियो तपाईँलाई? अब आजदेखि चाहिँ प्रतिबन्ध लगाएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई? नराम्रो लाग्यो, हेर्न पाइएन, यत्रो बाटो आइयो. तर यहाँनिर जे जे होस् होइन, अब आजदेखि सुरक्षा कर्मीहरूले प्रतिबन्ध लगाउनुको कारण चाहिँ यो ठाउँ एकदमै डेन्जर छ, फोहोर पनि छ होइन, यो त सबै जनताहरूको हितको लागि भयो नि. त्यो हिसाबले तपाईँलाई खुसी लागेको छ कि छैन आमा? अब खुसी नै लाग्यो. खुसी नै लाग्यो होइन. अब फर्किँदै हुनुहुन्छ? ओके. कति वर्ष पुग्नुभयो? 60 वर्ष. 60 वर्ष. हाम्रो 60 वर्ष आमाको एकदम कस्तो धेरै तीव्र चाहना रहेछ, तर उहाँले खेल्न पाउनु भएन, तर यो आज जे भयो राम्रो भयो होइन. हस्, थ्याङ्क यू. ल, यता हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, ल उहाँहरूको थोरै बात लिऊँ है त. नमस्ते. नमस्ते. हजुरको नाम? मेरो नाम मखमली अधिकारी. मखमली अधिकारी, कहाँदेखि आउनुभयो हजुर? हामी त्यही काँडाघारदेखि नै हो, हामी एउटा टिम एउटै घरबाट आएको. ए, यो यो स्थानमै आउनुभएको थियो है? हजुर. अनि तपाईँहरू आज खेल्नु नपाई जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? नरमाइलै लागिरहेछ, अब सबै खेलेर उफ्रिएँ, आफू उफ्रिनु पाएन, जानु पाइएन. तर यो ठाउँ त एकदमै फोहोर अनि यसमा चाहिँ एकदमै डेन्जर छ. यो चाहिँ जुन त्यो घाँसहरू चिरियो भने चाहिँ त्यहाँभित्र मान्छे पस्छ, त्यसको मृत्यु पनि हुन्छ भनिन्छ नि त. हजुर हजुर. यस्तो सुनिएको थियो, टिकटकमा भनिरहेको थियो, यस्तो यस्तो पहिला चाहिँ पोखरी थियो, त्यही भएर फोहोरहरू फाल्ने गरेको थियो, त्यही पछि यस्तो भयो. यहाँ चाहिँ धेरै घाँसहरूले जेल ल्याएको छ, त्यही भएर भित्र छिरिँदैन, हल्का टेक्दा भन्ने कुरो. तर यहाँनिर चाहिँ दिनानुदिन यहाँ आउने मानिसहरूको चाप बढिरहेको छ होइन, अनि उफ्रिने कुद्ने गर्दाखेरि चाहिँ त्यो जराहरू पनि अब कच्चा भएर चाहिँ त्यो भित्र पस्ने सम्भावना चाहिँ धेरै थियो होइन. तपाईँलाई कस्तो लाग्यो त्यहाँनिर जान नपाउँदा? नरमाइलै लागेको हो. नरमाइलो लागेको हो. बिस्तारो अब त्यो आफ्नो अरू गएर गएँ, आफू जान नपाउँदा नरमाइलो नै हुन्छ. आफू पनि एकचोटि जानु पाएको भए यो हो, हामीले गइहाल्यौँ भन्ने हुन्थ्यो नि त, जान नपाउँदा. तर बी पोजिटिभ, किनभने यो हामी सबै जनताहरूको सुरक्षाको लागि गरिएको हो होइन, यसलाई तपाईँले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ. ओके ल, थ्याङ्क यू. यहाँनिर हाम्रो दिदी बहिनीहरू आउनुभएको थियो, हाम्रो 60 वर्षे आमा पनि आउनुभएको थियो. उहाँलाई पनि कत्रो धेरै तीव्र चाहना त रहेछ, तर अब आजदेखि प्रतिबन्ध भएको छ र यसलाई हामी सबैजनाले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ. र सम्पूर्ण दर्शकहरूलाई म यो पनि आग्रह गर्छु, अबदेखि चाहिँ स्थानमा नआइदिनु होला. हेर्नको लागि त ठिकै छ, तर यहाँभित्र पस्नको लागि चाहिँ एकदमै डेन्जर छ, त्यसैले आफ्नो सुरक्षा आफै गर्नुहोला र कुनै पनि दुर्घटना घट्नुभन्दा अगाडि चाहिँ आफू चाहिँ सुरक्षित हुनुपर्छ र आफ्नो साथीभाइ घर परिवारलाई पनि यो सन्देश दिन पनि म आग्रह गर्दछु. र हाम्रो सुरक्षा कर्मीज्यूहरू हुनुहुन्छ कि, उहाँहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ हामी. हुँदैछ हुँदैछ हजुर, हुँदैछ सर. के बोल्न मिल्छ? मिल्दैन है. यहाँ कतिखेर आउनुभयो हजुरहरू? 1.5 घन्टा भयो सर. यो यहाँको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो यहाँनिर यस्तो भइरहेछ भनेर? त्यो होइन, मलाई म स्थानीय होइन फेरि नानु. होइन सर, भन्नु खोजेको कसैले कम्प्लेन गरेर आउनुभयो कि यो सञ्चार माध्यमबाट थाहा पाएर आउनुभयो भनेर भनेको? हामीसँग नसोद्धा राम्रो हुन्थ्यो सर, हामी त सुरक्षाको लागि यहाँ आएको. थ्याङ्क यू सर. र दर्शकवृन्द, यो स्थान हेर्नुहुन्छ भने एकदमै खाली छ. हामी आउनुभन्दा अगाडि चाहिँ यहाँनिर मानिसहरूको चाहिँ जमघट थियो, भिड थियो भन्ने कुरा थियो, तर अहिले सुरक्षा कर्मीज्यूहरू आइसके पछाडि यहाँनिर सबैजना हट्नु भएको छ. र आम दर्शकहरूलाई हाम्रो अनुरोध छ, यहाँनिर आएर आफ्नो जिन्दगीसँग खेलबाड नगर्नुहोला, आफ्नो जिन्दगी आफ्नो घर परिवारसँग खेलबाड नगर्नुहोला, हाम्रो अनुरोध पनि तपाईँहरूलाई रहेको छ. हामी भर्खर यहाँ हुँदाहुँदै फेरि पनि दुईवटा बाइकमा 4 जना आउनुभएको छ र उहाँहरू पनि यहाँनिर आउनुभएको रहेछ. हामी उहाँहरूसँग पनि थोरै कुराकानी गर्छौँ. नमस्ते. नमस्कार. हजुरको नाम? मेरो सीता देवी.
घरती कहाँ देखि आउनु भयो हामी नयाँ बसपार हो त नयाँ बसपार हजुरको नाम चाहिँ त म्याग्दी हो ए ए हजुर बसपार बस्छ ए हजुरको नाम चाहिँ मेरो नाम रविना थापा मगर हजुरको पनि उतै हो नयाँ बसपार हजुर ओके कसरी थाहा पाउनु भयो यहाँको बारेमा टिकटक बारे नै थाहा भयो हामीले ओके अनि यहाँनिर आएर के गर्ने विचार थियो आज तपाईँको हामी त्यहाँ गएर कतिको हल्लिँदो रहेछ हामी बाल बिच बिच जाने टिकटक बनाउने भनेर आएको ए तपाईँलाई पनि टिकटक बनाउने रहर थियो होइन त्यहाँदेखि त टिकटक बनाउनुहुन्छ क्या मम्मीलाई भाइरल बनाउनु लागि यहाँ आएको ए हजुर यहाँ नै बन्द भयो अब हजुर अनि आज अब तपाईँहरू टिकटक नबनाइ फर्किँदै हुनुहुन्छ कस्तो लागिरहेछ दुःख लागिरहेछ नि अब उहाँदेखि आयो टिकटक बनाउनको लागि अब आज नानीको झन् के अरे बिदा मागेर आएको काम छोरी छोरी ए तर यहाँनिर चाहिँ एकदमै खतरा रहेछ होइन यो ठाउँ चाहिँ अब यो जमिन चिरियो भने यहाँभित्र मान्छे पस्न सक्ने सम्भावना रहेछ र यो जति यो पानीको माथि त यो झारहरू छ यो मुनिको यो फोहोर पानीहरू सबै ढलको पानी एकदमै फोहोर पानीहरू रहेछ होइन तपाईँहरूलाई यो विषयमा चाहिँ थाहा थियो कि थिएन थाहा थिएन त्यो जिमिना हल्लिएर टिकटक बनाएको हेरेको थिएँ हजुर अनि हामी पनि जाऊँ न भनेर आएको हजुर अब त तपाईँहरूलाई थाहा भयो होइन आजदेखि सुरक्षाकर्मीहरूले यहाँनिर निषेध गरेको छ होइन अब चाहिँ के भन्नुहुन्छ त यो त एकदमै डेन्जर थियो नि त मानिसहरूको लागि अब डेन्जर भए त को आउनु सक्ला र हामी पनि आउने कुरा भएन अब सबै त्यहाँ गएर टिकटक गराएको देख्दा हामी पनि लहले आएको तर आज यो बन्द गरेको चाहिँ कस्तो लाग्यो सही लाग्यो कि लाग्यो नि तपाईँलाई अब मान्छे दुबेर मगाउन भन्दा त ठिकै हो होइन राम्रो लाग्यो अब अरूले टिकटक बनाएर देख्दा हामीलाई पनि गरम भनेर आएको फेरि अब भएन तपाईँ चाहिँ के भन्नुहुन्छ यो जुन निषेध गरिएको छ यसलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा राम्रै भन्नुहुन्छ राम्रै भन्नुहुन्छ किनभने अब यो यसले सबैलाई होइन खतरामा पुर्याउँछ अहिले हजुर यसको लागि चाहिँ अब कहाँ कहाँदेखि मान्छेहरू पनि होइन आयो अब इन्जोय गर्नेले गर्यो दुःख मान्नेले चाहिँ अब योभन्दा अब हामीले चाहिँ गर्नु पाएन नि त त्यसमा चाहिँ दुःख लाग्यो तर यसको यो काम चाहिँ राम्रो लाग्यो तर त्यो अवधिभर कसैको ज्यान गएन त्यो सबैभन्दा ठुलो कुरा तर योभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ ज्यान गएको भन्ने कुराहरू पहिला हजुर यहाँनिर मान्छेहरूको ज्यान गएको छ भन्ने कुराहरू पनि आएको थियो होइन यसलाई पोजिटिभ रूपमा लिइदिनुपर्छ सबैजनाले है हस् थ्याङ्क यू नमस्ते सर हजुरको नाम प्रमोद यहाँको स्थानीय बासी हुनुहुन्छ होइन यो तालको बारेमा अलिकति भनिदिनुहोस् न यो दलदले तालको बारेमा ताल होइन यो है पोखरी यो मूल पोखरी हो कस्तो भने पहिला कस्तो थियो भन्दाखेरि ललितपुरमा जति पनि यो ढलहरू आउँछ नि हजुर यहाँ आएर त्यहाँबाट आएर यहाँ आएर जम्मा हुन्थ्यो हजुर हजुर यो जम्मा भएर यहाँबाट फेरि फिल्टरिङ भएर उता जान्थ्यो हजुर होइन यो तपाईँको बन्द भएको लगभग 25 वर्ष जति भएर होइन हजुर अब खासै अब यहाँ कसैले के पनि गरेको थिएन अब अहिले यसको सट्टामा चाहिँ उतापट्टि बनाउँदैछ जानिजाले यहाँनिर पहिला पनि यहाँ मानिसहरू मऱ्यो भन्ने कतिजना मऱ्यो सर एकजना अब हामीले थाहा पाउँदाखेरि हजुर डुबेरै मऱ्यो है हजुर विराटको हो होइन के नाम थियो त्यसको आजभन्दा कति समय अगाडि सर यो होला 12-13 वर्ष अगाडि 12-13 वर्ष अगाडि अनि उहाँको त्यो सबलाई बाहिर निकाल्नु पायो कि भएन के कस्तो के को क्रममा त्यस्तो भएको थियो घटना त्यतिखेर यस्तो जाली थिएन हजुर पानी नै थियो ए हजुर डुबेर मऱ्यो तर त्यो त्यति गहिराई त छैन भन्छ नि कति छ यसो गहिराई उताको पोखरी हेर्नुभएको छ छैन त्यो त्योभन्दा गहिरो छ होला लगभग तपाईँको 20 फिट जति होला 15 फिट 20 फिट होला हजुर यो टिकटकतिर एकदमै भाइरल भइरहेको छ नि तपाईँलाई थाहा छ नि होइन के भन्नुहुन्छ त यहाँनिर टिकटकमा त्यो बनाउन आउनेहरूलाई के भन्नुहुन्छ नबनाओस् होइन उनीहरूको पनि ज्यान जोखिन्छ अरू ठाउँमा बनाओस् भोलि कुनै बेलामा फाटिन सक्छ त्यो फाटेर तल भयो त निकाल्न सक्दैन त्यही हो तपाईँले कहिलेदेखि थाहा पाउनु भयो यो ठाउँ भाइरल भइरहेछ भनेर 5-6 दिन जति 5-6 दिन भयो 5-6 दिन 10 दिन जति भयो हजुर तपाईँ चाहिँ यहाँको स्थानीय बासी भएको नाताले तपाईँहरूले प्रहरीमा यसको बारेमा जानकारी भन्छ त्यही भएर यिनीहरू पुलिसहरू आएर बसेको होइन नबनाओस् न दुर्घटना नघटोस् हजुर भन्न खोजेको अब बाहिर बाहिरबाट यता छेउछाउबाट बनाउँछ भने त केही छैन बिचमा नजाओस् दुर्घटना नहोस् भन्न खोजेको छ तपाईँहरूले पुलिसलाई इन्फर्म गरिसक्नु भएको थियो है हस् थ्याङ्क यू सर अब आजदेखि त यहाँनिर चाहिँ पस्न नपाइने भनेर अघि सुरक्षा कर्मीहरू आउनु भएको थियो होइन अब त्यतिकै फर्किँदै हुनुहुन्छ कस्तो लागिरहेछ टिकटकमा देखेर हेर्नुभएको होला छुट्टी मिलाएर होइन ड्युटीबाट अब यहाँ छिटो हेर्न पाइन्छ होला नि त्यही त अनि
तर यो चाहिँ तपाईहरुकै सुरक्षाको लागि गरिएको है यो चाहिँ त्यसरी पनि बुझ्न पर्यो तपाईहरुले हिजो सम्म थियो अब आज छ देखि चाहिँ यहाँ कति बजे हो भने चाहिँ ठीक छ दोगन नामले चाहियो उ त्यसरी घाँस काट्नु पर्यो हैन हामी नि त्यसै तरिकाले हिन्नी त भनि घाँस काट्ने त्यसरी उभिन उभिनेर अरु चाहिँ कुप्रै छ यहाँहरुको तर यो यो पानी त फोर छ रे यहाँ भित्र ढलाको छ रे भन्ने थाहा छ कि छैन तपाईहरुलाई अनि फोहोर नै भए पनि त्यो मानव मलमूत्र मिसिएको पानी छ यहाँभित्र त्यस्तै भए पनि पस्ने रहर गर्नुभएको थियो हजुर कति मान्छे पसेको हुनाले के तर यहाँ त टोइलेटहरू पसेको मिसिएको हुन्छ अरे नि त त्यस्तैमा पनि पस्ने विचार हजुर यो त घाँसले जेल ल्याएर देखिँदैन नदेखिएपछि सबै हुन्छ होइन त्यसको रसले चाहिँ भेट्छ नि त खुट्टाहरू रसले फेरि रसले जसले तपाईँहरू पनि हेर्न आउनुभयो कि खेल्न आउनु भएको थियो भित्र पस्नु भयो तपाईँहरू के भयो त किन किन पस्नु भएन अहिले बन्देज गरेको छ भन्नुभयो अनि त्यही भएर हामी चाहिँ बाहिरै बसेर कहाँदेखि यहाँ यहीँ कोटेश्वरबाट आएको टिकटकमा हामीले पनि देखिरहेर कस्तो रहेछ भनेर यसो हेर्न आएको हामीले हेर्न यसो हामी पनि यसो बनाइदिइहालौँ भनेर तर यो चाहिँ विशेष गरेर तपाईँहरूको सबै जनताहरूको सुरक्षाको लागि नै किनभने यहाँ कुनै दिन दुर्घटना हुने सम्भावना थियो त्यही भएर यसलाई चाहिँ तपाईँहरूले सकारात्मक रूपले लिनु पर्यो होइन त्यो त त्यो राम्रै हो त्यो भित्र बन्देज गर्नु नै एकदम राम्रो हो बाहिर ज्ञान थिएन नि त सबैजना आएको हुनाले चाहिँ हामी पनि यसो गरेर बनाइदिउँ न त भन्ने हिसाबले चाहिँ हजुर बन्द भइसकेको त ठिकै छ यसो हेरेर यहाँ रहेछ भन्ने कुरो चाहिँ थाहा भयो त्यही हो खोज्दै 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 सोध्दै सोध्दै आएको हेरेरै जित्ता बुझ्यो हस् कहाँदेखि आउनुभयो टाढैदेखि आउनुभयो काँडा घाँडीबाट यहाँ अनि घोची माग्नेर त्यहाँदेखि यहाँसम्म आउनुभयो यहाँ त काँडै काँडा छ त भित्र अब आजदेखि त यहाँनिर चाहिँ पसल नपाइने भनेर अघि सुरक्षा कर्मीहरू आउनु भएको थियो होइन अब त्यतिकै फर्किँदै हुनुहुन्छ कस्तो लागिरहेछ कस्तो नराम्रो लागिरहेछ छेउमासम्म जानु दिनु भएन टिकटकमा देखेर हेर्नु भएको होला हो नि छुट्टी मिलाएर होइन नेपालको पुलिसहरू सुरक्षाको लागि गरिएको है घाँस काट्न त गइरहनु भएको छ तपाईँ घाँस काट्न जाने हो भने चाहिँ ठिक छ डोगन नामलाई चाहियो ऊ त्यसरी घाँस काट्नु पर्यो तर यो यो पानी त फोहोर छ अरे यहाँभित्र ढलाएको छ अरे भन्ने थाहा छ कि छैन तपाईँहरूलाई अनि फोहोर नै भए पनि त्यो एकचोटि लुटुपुटु गर्नु मन लाग्छ र मिसिएको पानी छ यहाँभित्र त्यस्तै भए पनि पस्ने रहर गर्नुभएको थियो हजुर कति मान्छे पसेको हुनाले तर यहाँ त टोइलेटहरू पसेको मिसिएको हुन्छ अरे नि त त्यस्तैमा पनि पस्ने विचार हजुर यो त घाँसले जेल ल्याएर देखिँदैन नदेखिएपछि सबै हुन्छ होइन रसले फेरि तपाईँ बच्चा लिएर आउनु खेल्ने उहाँहरू खेल्दै गरेर आउनु भएको उहाँ एकछिन अड्किनु भयो होइन भित्र पस्नु भयो तपाईँहरू कहाँदेखि तपाईँहरू चाहिँ
यही कोटेश्वरबाट आएको टिकटकमा हामीले पनि देखिरहेर कस्तो छ भनेर यसो हेर्न आएको हेर्न बनाइदिइहालौँ भनेर तपाईँहरू सबै जनताहरूको सुरक्षाको लागि नि किनभने यहाँ कुनै दिन दुर्घटना हुने सम्भावना त्यो भएर यसलाई चाहिँ तपाईँहरूले सकारात्मक रूपले लिनु पऱ्यो होइन त्यो त त्यो राम्रै हो त्यो भित्र बन्दिस गर्नु नि एकदम राम्रो यसको बारेमा त्यति ज्ञान थिएन नि त हामीलाई सबैजना आएको हुनाले चाहिँ हामी पनि यसो गएर बनाएर न त भन्ने हिसाबले चाहिँ तर बन्द भइसकेको त ठिकै छ यसो हेरेर यहाँ रहेछ भन्ने कुरो चाहिँ थाहा भयो त्यही भयो खोज्दै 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 सोच्दै सोच्दै आएको यो मल पोखरी यो जुन कीर्तिपुरमा रहेको यो मल पोखरीको बारेमा यहाँ चाहिँ विशेष रहस्यमय छ यो ठाउँमा योभित्र त्यति जानुहुन्न भन्ने भिडियो आज लिएर आएको छु यसरी सबैजना बाहिरिँदैछन् यो बाहिरिनेको कारण चाहिँ यहाँ पुलिसहरूले चाहिँ बाहिर निकालेको पुलिसहरूले सिटी बजाएपछि निक्ले भन्ने आदेश दिइसकेपछि यसरी निक्लिँदैछन् पर साथीहरू मिडियाकर्मी पनि गइरहेको थियो पुलिस ऊ आउनुहुँदैछ पुलिस पनि आउनुहुँदैछ उहाँहरूले सिटी बजाएको कारणले गरेर यो भित्र चाहिँ छिर नदिने कुराहरू भएको कारणले गरे यहाँ यसरी सिटी बजाउनु हुँदैछ खास गरी यहाँ छिर्नै नदिने भनेर अवेरनेसको लागि हामी पनि आएको छौँ है यो खास के हो कसो हो तपाईँलाई कस्तो आदेश आएको छ भनेको सुरक्षाकर्मीहरू नै हो सुरक्षाकर्मी पनि Thank you.